यलम्बर महान विभूति हो, त्यही त उहाँलाई हामी सम्मान गर्छौँ। यलम्बर पथ राखौँ होइन, यलम्बर विमानघाट विमानस्थल राखौँ, एयरपोर्ट केही बनौँ आपत्ति होइन, छैन सिर्जना गरौँ होइन। नयाँ भइसक्यो संरचनाको जे भनेको सबैको साझा हो नि। त्यहाँ बाहुन छेत्री भाइ, गुरुङ मगर तामाङ, सबै भाषी 3 सबै करोड जाति मान्छेको सबैको साझा चौतारी साझा फुलबारी हो होइन। उहिले राखेको भए राखै हुन्थ्यो। एकदम त्यसमा एउटा यति प्रतिशतको मालिक चाहिँ सुदन गुरुङ पनि हो, ऊ हजुर, हो। लगायतका अगेरा बगेरा सबै हुन् भन्न खोजेको हो त्यो। होइन पुण्य दाइ, मैले एउटा भिडियो हेरेँ उहाँको होइन, लेटेस्ट हेर्दाखेरि उहाँले के भनेर चाहिँ स्पष्टीकरण दिनुभएको छ भन्दाखेरि बारबारा फाउन्डेसन अथवा जुनसुकै फाउन्डेसन भए पनि त्यो नन प्रफिटेबल हो, त्यसको आयव्ययको एक एक रुपियाँ हिसाब उहाँले दिनुहुन्छ भनेर बोल्नु भएको छ। तर जेनजी आन्दोलन पछाडि उहाँ कुनै पनि व्यवसायसँग कुनै पनि फाउन्डेसनसँग जोडेको छैन, तर कमाइ कहाँबाट भएर कहाँबाट आएर सेयर किन्यो भन्ने कुरा पनि अचम्मै छ नि। शङ्कास्पद विषय होइन, भएन? एउटा कुरो त हामी नेपाल भन्ने त्यो संस्थाको विवरण वेबसाइटबाट स्यालको सिङ चाहिँ हरायो, त्यही त भने छैन अहिले। हर्क ए साम्पाङको वेबसाइटबाट हराएको छ यो कुरा हरायो, हर्क साम्पाङको सञ्जाल फेसबुक त हरायो नि। त्यो हराउँदा पोजिटिभ हिसाबले मान्छेलाई निकै चिन्ता भयो। अब यो चाहिँ रहस्यमय हो, त्यही त किन भने। गायब गरियो? के त्यहाँ उनका केही प्रमाणहरू छन्, यहाँ केही क्लुहरू छन्? हुन त त्यो वेबसाइटमा भएका कति कुराहरू उत्खनन गरिसकेका छन् जनास्थामा मान्छेले। एउटा न्युज हजुरले हेर्नुभयो होला है, त्यहाँ चाहिँ दीपक भट्टलाई सम्मान गरेको देख्नुभयो होला नि फोटो एउटा हो, त्यो सार्वजनिक सन्दुक भएको। रुइट, दीपक भट्ट र सुदन गुरुङ छन्। तीनजना। ए बाबा जनआस्थाले त यो जेनजी मुभमेन्ट सुरु हुने अवस्थामै उसले दीपक भट्टसँग सुदन गुरुङको गहिरो सम्बन्ध छ, व्यापारिक सम्बन्ध, उनकै हेलिकप्टरमा यिनीहरू कहाँ कहाँ गयो भनेर जम्मै सिलसिलावार न्युजै छापिदिएको थियो त। हजुर, हामीले ढिलो गरी यो कुरा पत्ता लगाएका हौँ। त्यही त है। तपाईँलाई एउटा कुरा म के भन्छु भने सुदन गुरुङको एक त बेपत्ता रहस्यमय सम्पत्तिको मालिक उनी भएका एकदम छन्, त्यो विषय छानबिनको दायरामा आउनै पर्थ्यो। हजुर हो। र पहिलो कुरो त सुदन गुरुङ जस्तो मान्छे जो चेतनाको हिसाबले केटाकेटी छन् र नियतको हिसाबले डरलाग्दा छन् र परराष्ट्र सम्बन्धको हिसाबले खतरनाक छन्, यहाँ किनभने असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत उनले गतिविधि गर्न सक्छन्। त्यही त हो। उनको हातमा तिब्बत ओरिजिन्स बर्ड टिओबीको ट्याटु छ भनेर रुसको लागि राजदूत भइसके हिरेन्द्रलाल श्रेष्ठजीले क्याटेगोरिकली भनिसक्नु भएको छ। चीनको महामहिम राजदूत माओ याङम्याङले हजुर हो। अस्ति भेटेर ताइवानसँग सम्बद्ध झन्डा नेपालमा किन लहरायो? लामै समय छलफल भन्ने कुरा आयो लामै त्यहाँनिर। समय छलफल भयो। अनि तिब्बतीयन धर्मशालाको सरकारले गर्ने गतिविधिहरूमा तपाईँ सामेल नहुनु होला, तपाईँहरू प्रतिनिधि नपठाउनु होला। तपाईँहरूले कथित तिब्बती सरकार दलाइ लामाको आशीर्वाद वा शुभकामना किन ग्रहण गर्नुभयो? एकछिन नीतिप्रति तपाईँहरूको अटल विश्वास छ कि छैन भनेर उहाँले स्पष्टीकरण लिएको अवस्था छ। एकदम तपाईँलाई म भनौँ, अब अहिलेको यो अवस्थामा सुदन गुरुङ वास्तवमा भन्यो भने अब नरह्यो नेपाल नरह्यो नेपाली भन्ने, भीमसेन थापा कहाँको हो भन्ने, पुतलालाई नमस्कार गर्ने, न बौद्धिक क्षमता छ, न तार्किक क्षमता छ, न लेभल छ, न बुझाइ छ, न पोसाक छ, न हाउभाउ कटाक्ष छ। कुनै पनि हिसाबले गृहमन्त्रीको पिए हुन पनि लायक नभएका व्यक्तिलाई गृहमन्त्री बनाइनु यो राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय हो। संसार हाँसेको छ हाम्रो सरकार देखेर होइन। हामी चाहिँ गर्व गरिरहेछौँ, संसार चाहिँ कस्ता केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश, म ठुलो कि न्यायाधीश ठुलो भनेर कम्पिटिसन गरेर बसिरहेछ। कानुन पढ्न थालेछ, कानुन पढ्छु भनेको छ। राज्यमा पृथकीकरणको सिद्धान्त हुन्छ, मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त अनुसार लेजिस्लेचर पार्लियामेन्टका मेम्बर र सांसद भनिन्छ। अब या त हामी संसद भन्दै हिँडेका छन्, उक्रिया छन्। अनि ती सांसदहरूको आफ्नो कार्यादेश हुन्छ, उनीहरूले कानुन निर्माण गर्नको लागि, ऐन निर्माण गर्नको लागि भूमिका खेल्छन्, विधेयकहरू बनाउँछन्। अनि त्यसपछि एक्जिक्युटिभ अर्थात् सरकारको कार्यविधि तय गरेर अगाडि बढेको हुन्छ कार्यपालिका एक्जिक्युटिभ। अनि त्यसपछि जुडिसियरी यानि कि न्यायपालिका भने न्याय मन्दिर हो। न्यायको मन्दिर 3 तहको अदालत हुन्छ, जिल्ला अदालत, पुनरावेदन अर्थात् हाई कोर्ट र सुप्रिम कोर्ट सर्वोच्च अदालत, र त्यसमा सरकारको सल्लाहकारको रूपमा महान्यायाधिवक्ता कार्य हुन्छ भन्ने कुरा त वेल अन्डरस्टुड छ। अनि एकले अर्कालाई हस्तक्षेप गर्न पाउँदैनन्। अनि उही हामी विद्यार्थी केटाकेटी हुँदा डाक्टर ठुलो कि इन्जिनियर, पुलिस ठुलो कि सेना, सबैभन्दा ठुलो त हाम्रै बुवा रहेछन्, हाम्रै सर रहेछन् भन्ने एक खालको एकदम केटाकेटी निष्कर्ष निकाल्थ्यौँ। 8 क्लास पछि त मैले त्यो निष्कर्ष निकाल्नु परेन, म चेतनशील भएँ। मैले भन्न खोजेको कुरा के हो भने यस खालको मान्छे योग्यता क्षमता पढाइ लेखाइ
इमान्दारिता केहीको हिसाबले पनि उनी योग्य थिएनन्। त्यसमा पनि अति संवेदनशील गृह मन्त्रालय उनलाई किन दियो? त्यही त हो। अब यहाँनिर खतरा के छ भने हजार तिब्बतीहरूले नागरिकता नपाउन् भनेर हामी कामना गरिरहेका छौँ। किनभने एक चीन नीति विरुद्ध यहाँ ठुलो चलखेल हुने खतरा छ। एकदम हो। अमेरिकाले भनिरहेको छ विश्वमा सबभन्दा बढी तिब्बतीहरूको लागि लगानी गर्ने देश नेपाल हो। तिब्बती मानवाधिकारको लागि हामी प्रतिबद्ध छौँ भनिरहेछौँ। यहाँ अननेसेसरी सुड गाडिरहेछ। सुदन गुरुङ यहाँ मन्त्री छन्, कहाँबाट उनी मन्त्री भए, कसरी यहाँ आए? अनि अर्को कुरो मैले तपाईँलाई भनौँ, यस्तो बेलामा अन्तर्राष्ट्रिय हिसाबले पनि भारत र चीन सुदन गुरुङजी जस्तो व्यक्ति गृहमन्त्री हुँदा यसै पनि चिडिएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमै खलल पुगेको छ, खलबलिएको छ। यो सम्बन्ध भत्किन लागेको छ, एउटा कुरा। दोस्रो, प्रतिभा क्षमता छैन, इमान्दारिता छैन। तेस्रो कुरो भनेको उनको सिन अनसिन अझ नदेखिएका कति होला नि, यो पनि ढाकछोप गरेको। सिन अनसिन अकुत सम्पत्तिले उनलाई वास्तवमा एउटा ढाँट मान्छे, छलकारी मान्छे, धन्दा सेठ जस्तो देखाइदियो। र जसलाई उनीहरूले बिचौलिया भनेर थुने त्यसकै साझेदार भनेपछि त उनलाई त बर्खास्त अवश्य। एउटा कुरो यहाँनिर के आयो भन्दाखेरि सुदनजीको विषयमा होइन, जस्तो तपाईँको चाहिँ अब यदि उहाँले जेनजी आन्दोलनभन्दा पछाडि यो सेयर जोडिएको हो भने, सुन्नुहोस् है, यदि जोडिएको हो भने तपाईँको जस्तो अब जेनजी आन्दोलन ताका जुन हिसाबले रासायनिक केमिकलहरू ठुलो मात्रामा किनियो रे, यहाँ तपाईँको ठुलो पैसाको चलखेल भयो, ती पैसाहरू त कतै आएर सेयर किनेन भन्ने खालको आशंकाहरू पनि जन्मिन्छ। त्यो खालको पनि मार्केटमा बेनिफिट अफ डाउट त्यो देखियो भने तपाईँको यहाँ त सुशीला कार्की, गौरीबहादुर कार्कीसम्म तानिन सक्छ भन्ने कुरा। यसुकै होस्, कमन सेन्सको कुरा गर्छु। यिनीको गोर्खाको एउटा भरियाको छोरा। एकदम हो। मैले अपमान गरे होइन, भरिया मजदुरको म इज्जत गर्छु, सम्मान गर्छु। भारी बोकेर जीवन निर्वाह गर्नेको सन्तान। हजुर हजुर। अनि यिनको कुनै देखिने ठुलो कमाइ छैन। उनको बुवा त्यो भनिरहेका छन्। यिनी के भन्छन्, मेरो पैतृक सम्पत्ति हो भन्छन्। नेपालको भूमि सुधारको मापदण्डभन्दा विपरीत 70 रोपनी भन्दा बढी, चितवनमा 30 कट्ठा 1.5 बिघा, धनकोटामा रोपनीका रोपनी, गोर्खामा रोपनीका रोपनी गरेर कुल 230 रोपनी जमिन कसरी आयो यिनको? दाजुभाइ छ बाँडेन भन्ने कुरा पनि आयो फेरि अस्ति होइन। दाजुभाइ छ, हामी बाँडेको छैन, त्यही भएर सम्पत्ति धेरै देखियो भनेर अचानक बोल्नु पनि। गरिब परिवारको त दाजुभाइ जति हुन्छन् त्यति सम्पत्ति कम देखिनु पर्ने हो नि, एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भन्छु भने अब उनको बुवाले चाहिँ यो छोराले कमायो भन्छन्। त्यही त हो। ठमेलमा डिजेमा काम गर्नेहरूले कति कमायो भनेर बिचरा धेरै त कमाउँदैनन्, हातमुखको समस्याले ग्रसित छन्। यस्तो महँगी छ, यस्तो गरिबी छ। फेरि अर्को कुरो चाहिँ के छ भने एउटा यहाँ हाम्रो अस्ति डिलिराम खनालजीले जोडतोडका साथ उनको बुवामाथि आरोपित गरे। हामीले हिजो इन्टरभ्यूमा भन्यो हामीसँग तथ्य छैन, प्रमाण छैन। त्यही त हो। त्यस कारण यो विषयमा नबोलौँ भनौँ। आज हाम्रो दिल निशानी मगर जो खोज पत्रकारिता पनि गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, मेरो मित्र पनि हो। उहाँले स्टाटसमा चाहिँ ठ्याक्कै उहाँले अदालतको निर्णय लिएर आउनुभएको छ। यो चाहिँ सजायको निर्णय हो। गैँडाको बहुमूल्य खाक तस्करी कसले गरेको हो यसबारे पुनः छानबिन गर्नुपर्छ, अदालतको प्रमाण भनेर यहाँ चाहिँ सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत फैसला भनेर 68 सिट रुल 1287 को यहाँ मुद्दाको फैसला रहेछ। मुद्दा गैँडा खाक तस्करी भनेर यसरी छ र यसपछि विरुद्ध भनेर यहाँ चाहिँ मुद्दा कल्ला परेको रहेछ। को चाहिँ त्यो मुद्दाको थुनुवा रहेछ भने जिल्ला गोर्खा घुमी गाउँ विकास समिति, त्यो बेला गाउँपालिका थिएन, गाउँ विकास समिति, वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्यालय नक्कु ललितपुरमा कैदमा रहेको ग्याल्मो भन्ने दिलबहादुर गुरुङ। अब संयोग के भने सुदन गुरुङजीको घर पनि गोर्खा, गाउँ पनि थुमी, वार्ड नम्बर पनि 3, अनि त्यसपछि उहाँको बुवाको नाम पनि दिलबहादुर गुरुङ हो। दिलबहादुर गुरुङ ग्याल्सो हो कि ग्याल्बो छ यार, ग्याल्बो भन्नाले यो त अचम्मै भयो त। त्यही त भनेपछि त्यो नाम गरेको दुईजना मान्छे हुनु पर्यो, नभए सेम छ। अब यस विषयमा उहाँले स्पष्टीकरण दिनुपर्छ। अब यहाँ के छ भने सुदन गुरुङजीकै पर्टिकुलर कुरा गर्दा प्रश्न त अरूमाथि पनि उठे। न उहाँ कुनै धनाढ्यको छोरो, प्रष्ट कुरा छ, बारी बोकेर जीवन निर्वाह गर्ने निम्न वर्गको सन्तान, न उहाँ कुनै त्यस्तो तपाईँको मुखिया जमिनदारको सन्तान, न
अरबौँको बिजनेस न केही। उहाँले यो बिचमा उहाँको सम्पत्ति हेर्दा 35 करोड जति त अस्ति नै देखिया थियो। अहिले त 50 लाख थप सेयरको पनि जोडियो, अझ लुकेको अरू पनि छ कि भन्नाले 35 करोड, 1 करोडबाट 2 करोड बढ्न कति चाहिन्छ? यो बिचमा उहाँले के त्यस्तो व्यवसाय गर्नुभयो? डलर खेती गर्नुभयो कि के गर्नुभयो? हातै तपाईँको 30-40 करोडको मालिक हुनुभएछ। मेसिनले छाप्दै गाह्रो छ पैसा, हो मेसिनले छाप्न गाह्रो छ। अब अर्को सरकारी मामुली कर्मचारीको छोरो, ब्याङ्कतिरको जागिरेको छोरोको 25 करोडभन्दा प्लस हुन्छ एकदम। अब स्वर्णिम वाग्ले भन्दा आकर्षक जबमा काम गरेका राजदूत भइसकेका मान्छे हुँदै हामीसँग भन्छन् जम्मा 5-6 करोड, बढीमा 7 करोड रुपियाँ कमाइयो होला, बालबच्चा पढाउनु पर्यो, सबै गर्नु पर्यो। तर हामीभन्दा कम अवसर पाएको स्वर्णिम वाग्लेको कसरी 30-35 करोड भयो? अनि उहाँ उत्कृष्ट अर्थशास्त्री कसरी हुनुभयो? उहाँले त अनुत्पादक काममा खर्च गर्नु आएछ, उद्योग धन्दा खोल्नु पर्थ्यो, रोजगारी दिनु पर्थ्यो। अब उहाँले तपाईँको 4वटा अपार्टमेन्ट उहाँलाई किन चाहियो? उहाँको भियतनामी श्रीमती, बालबच्चा बाहिर छन् भनिन्छ। त एउटा मान्छे, एउटा ज्यान होला, घरका 2-3 जना होलान् कोही दाजुभाइ दिदीबहिनी, त्यो बाहेक एउटा घर त काफी हुन्छ। तर उहाँको 4वटा अपार्टमेन्ट किन? उहाँको पनि अनि उहाँले डलर एकाउन्ट सार्वजनिक गर्नुभएको छैन। त्यही सार्वजनिक नगर्दा तात्कालीन अर्थमन्त्री रामशरण महतले 51 सालमा राजीनामा दिनु पर्यो, 50-51 सालमा है गिरिजाको क्याबिनेटमा। अब अहिले तपाईँलाई म सम्झना गराउँछु, यही अहिलेको अर्थमन्त्री जो रामशरण राई नै गुरुदेव मान्नुहुन्छ, गुरु थाप्नुहुन्छ, नव उदारवादी अर्थमन्त्री, उहाँले चाहिँ कसरी तपाईँको विदेशमा रहेको ब्याङ्क एकाउन्ट सो गर्नु भएन। त्यही त हो। अनि अर्को कुरो, यो अपार धन कहाँबाट थुप्रियो? कोही सुनले पयलपुर छन्, कोही के छन्, कोहीका जग्गा जमिन, कोहीको सेयर बनेका छन् होइन। यही सुजन गुरुङको सेयर करोडौँको, 4-5 करोडको सेयर रे, अनि ब्याङ्क ब्यालेन्स रे, अनि त्यसपछि घर जग्गा रे, यो के हो के? त्यस कारण अब यो कुरा धेरै नतन्क्यौँ। रासोपा भन्ने शक्तिले महँगी बढाएर जनतालाई मार पारेर, जनता बौलाउने अवस्था बनाएर, सुकुम्बासीको घरमा डोजर चलाएर आफ्नो अमानवीय क्रूर चेहरा त प्रदर्शन गरिसक्यो। जनताको बिचमा पुरै तपाईँको एक्सपोज भइसकेको छ। यो प्रकरणमा पनि किञ्चित लाज छ भने सुदन गुरुङजीलाई यसले बर्खास्त गरोस्। तपाईँले भने जस्तो यति चरम सीमा चाहिँ गरिबको ढाँड सेकेको बेलामा 52 लाख मत प्राप्त गरेको प्रधानमन्त्री जो छ, उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नु पर्दैन? अनि खोइ बोलेको त है, बोल्नु पर्दैन भने लोकतान्त्रिक अभ्यासमा ढुङ्गो बोल्दा मान्छे बोल्दैनन्, संसदमा आएर पनि बोल्दैनन्, बाहिर पनि बोल्दैनन्। त्यही त हेर्नुहोस् है, अब हर्क साम्पाङज्यूले पनि के गर्नु पर्यो भने सरसफाइ गर्नुहोस्, राम्रो काम गर्नुहोस्, वाह क्या बात भनौँ। अब तपाईँ महँगी विरुद्ध ज्यान छाडेर लाग्नुहोस्, एकदम विकृति विरुद्ध ज्यान छाडेर लाग्नुहोस्। तपाईँमा त्यो नैतिक पावर छ। नेकपा एमाले अब त्यसतर्फ लाग्नु पर्यो, सबै विपक्षी। अब अहिले हेर्नुहोस्, हामीले धेरै चर्चा गऱ्यौँ, अब मन्त्रीमण्डलमा को रहने को नरहने विचार गर्दै हुँदा अन्तिममा बालेन शाहजीको क्याबिनेटमा उहाँ एक्लै भएर उहाँले राजीनामा दिनुपर्ने हो कि भन्ने खतरा बढ्यो। जुन पार्टीको सभापति यति लाचार छन्, जुन सभापतिले 2 रुपियाँ भाउ बढ्दा संसदमा बेर्नु निस्किने गरी कराएर यो आयल निगमले व्यापार गर्ने काम कहिलेदेखि सुरु गरेछ? यो त एउटा नियामक जस्तो संस्था हो, यसले त तपाईँको व्यवस्थापन गर्नुपर्नेमा यसले किन अत्याचार गर्यो? नाजवाब भएर हिँड्नुभयो कि एउटा भिडियो तपाईँलाई म एकछिनपछि अफलाइन देखाइदिन्छु होइन। उहाँले चाहिँ त्यो क्वेसन सोद्धाखेरि जवाबै दिनुभएको छैन के महँगीको विषयमा जवाब दिने ठाउँ भए पो दिनु। यस्ता लाचार मान्छे, उनलाई त महँगीले छुँदैन त। उनलाई त 1000 रुपियाँ तेलको भाउ भए पनि अनि अहिले 10 गुणा बढेको अनुमान गरिन्छ तरकारी, फलफुल, खाद्य पदार्थ, लत्ता कपडाको। उनलाई त 1000 गुणा बढे पनि रामी छानेलाई भोकले मर्नु पर्दैन। होइन, हिजोबाट नयाँ एउटा कुरा आयो कि पुण्यदायी, जस्तो भनौँ न चाहिँ अब इन्डियामा अहिले नेपाललाई, बालेन सरकारलाई प्रो चाइनिजको नाम दिएर यतिखेर न्युजहरू धमाधम आइरहेको छ। कारण किन रहेछ भन्दाखेरि इन्डियाको तपाईँको नाका छ नि, जति पनि 1800 किलोमिटरको नाका जानेर 70 लाखभन्दा बढी हामी नेपालीहरू छौँ, र इन्डियाको बोर्डरमा तपाईँको 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने ट्याक्स तिर्नुपर्ने नियम बनाइदियो अब हेर्नु है। अब सरकारले प्रो चाइनिजको नाम कसले दिए? प्रो चाइनिज इन्डियाको मिडियाहरूले धमाधम भन्न थाले। त्यो प्रो अमेरिकन भन्न नसकेर हो, उनीहरूले प्रो अमेरिकन भन्न खोजेको। अमेरिकालाई गाली गर्ने हुत्ती छैन, त्यही भएर भन्नुहोस् प्रो चाइनिज होइन। प्रो चाइनिज कसरी हुन्छ? तपाईँको बिआरआई कार्यान्वयन गर्दैन,
तपाईँको एमओयूमा सिग्नेचरै त्यही त भने अचम्म लाग्ने कुरा। लगानी ल्याउँदैन अनि एनीवे भन्नुहोस्। तपाईँको अनि त्यो भइसके पछाडि अब 70 लाखभन्दा बढी मान्छेहरू नेपालीहरू प्रभावित हुने भयो। अब इन्डियामा ताकि तपाईँको सामान त त्यहाँ त डबल सस्तोमा पाउने रहेछ। जस्तो अब तपाईँको नेपालमा 100 रुपियाँ पाउने सामान वहाँ 50 मा पाउने रहेछ होइन। भनेपछि कि त सरकारले त्यहाँबाट सस्तोमा ल्याएर दिन सक्ने हैसियत हुनु पर्यो, होइन भने त यसरी कर लगाएपछि सरकारले अनावश्यक यो कर थुपार्ने नीति पो लिन खोजेको हो कि भन्ने कुराहरू आयो कि आन्दोलनमा जाँदैछ। पहिलो कुरो त हो अहिले तत्कालको समस्या समाधान गर्न घोत्रिनुपर्ने अवस्था छ। 100 रुपियाँभन्दा बढीको कर सामानमा कर लिने भनेर उसले त अब आफ्नो हात जगन्नाथ उसले जे पनि गर्न सक्ने हो नि। त्यही त हो, उसले लगाएको अघोषित नाकाबन्दी नै हो नि यो त एक हिसाबले हो। किनभने उसको हातमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट खुस्कियो। मोदी हेरेको हेरे भए जसरी चीन मित्र राष्ट्र चीनलाई चिडाएको छ, खरबौँ रुपियाँ अनुदान लिने कुरा यसले औद्योगिकरण गर्ने कुराको अवसर गुमाउँदैछ। अब अहिले झापाको कमल गाउँ विकास समितिमा खरबौँ रुपियाँ ल्याएर औद्योगिक पार्क बनाउनु पर्ने कुरालाई ध्यान दिएको छैन। केपी शर्मा ओलीज्यूले बिआरआई अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभमा एमओयूमा सिग्नेचर गर्नुभयो, तर त्यो कार्यान्वयनमा नलाने गरी यो सरकार तम्सिएको छ। भन्नासाथ तपाईँलाई मैले एउटा कुरा के भनौँ भने यो सरकारको ले गर्नुपर्ने आधारभूत काम यो यो सरकारले एउटा नयाँ काम गर्न सक्थ्यो कि अब गर्दैन होला। त्यो भने के भने तत्कालीन सोभियत कम्युनिस्ट पार्टी रुसी कम्युनिस्ट पार्टीको स्टालिन नेतृत्वको सरकारले माओ त्से-तुङलाई हाम्रो कुरा मान्ने भए मान त नत्र तँलाई स्टिल आयात गर्दैनौँ भनेर प्रतिबन्ध जस्तो लगायो। माओले त्यही इखमा हामी अब रुसको मुख ताक्दैनौँ, अब हामी हाम्रो समाजवादी आधारशिला निर्माण गर्छौँ, हाम्रो उत्पादन हामी गर्छौँ भन्ने त्यो इखले आज चीनलाई संसारको 1 नम्बर औद्योगिक देश बनाइदियो। हेर्नुहोस् अब यो इखले हामी भारतबाट एउटा पनि सामान मगाउँदैनौँ। त्यही त हो, हामी ओपन बोर्डर सिल्ड गर्छौँ, अब भिजा पासपोर्ट लगाउँछौँ, अपराध क्रस बोर्डर क्राइम थुप्रो भयो, हामी हाम्रो देशमा बाँच्न सक्छौँ। तिमीहरू बाहेक अरू छिमेकी पनि हाम्रा छन्, हामीलाई सहयोग गर्ने विश्वभरि छन् भनेर देशलाई औद्योगिकरणतिर लाने, चीनसँग एमओयू गरेर कार्यान्वयनमा नआएका सबै प्रोजेक्टहरूलाई कार्यान्वयनमा ल्याउने, राष्ट्रिय गौरवको आयोजना सम्पन्न गर्ने, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन बनाउने, अनि तपाईँको अनुदान अन्तर्गत हामीले अरबौँ खरबौँ रुपियाँ नेपालमा भित्राउने, देशलाई स्वर्णयुगमा प्रवेश गराउने, भारतभन्दा विकसित गर्ने यो अवसर हाम्रो हातमा छ। भारतले दिएन कठैबाट हुने, त्यसैको अगाडि हात थाप्ने, दाराङ्गी च्याउने युगको अब अन्त्य गर्ने एउटा अवसर हो। तर त्यसो नगर्दा अब या त भारतसँगै दाराङ्गी च्याउने उसैसँग अनुनय विनय गर्ने कुरा होला। यसले गर्दा तराईका जनताको स्वाभिमान पनि गिर्यो। अब तराईमा त्यही 50 लाख मत त्यही तराईबाट आयो, अब तराईवासीको पेटमा लात मर्ने हो। त्यही त गर्नुहुन्छ कि 2 पैसा सस्तो नेपालको मार्केट महँगो हुनुको परिणाम हो नि। हरेक चिज किन महँगो भयो? त्यही त तपाईँको नेपालमा सस्तो भइदियो भए त उनीहरू यहाँ किन जान्छ पारी किन जान्थे होइन? तपाईँलाई अलिकति तपाईँको थोरै कस्ट राखेर नाफै राखेर दिँदा पनि पुग्छ के। अनि यहाँ त अत्याधिक बिचौलिया अब यहाँको महँगीको कुरा गरौँ न। तपाईँलाई मैले भनिहालेँ अचाकली अमानवीय भयो यो सरकार। त्यही त महँगी संसारकै सबभन्दा बढी यहाँ छ। तपाईँलाई मैले भनिहालौँ कि अहिले प्रारम्भिक सर्वेक्षण अनुसार तरकारी फलफुल खाद्य पदार्थ सबै चिजको भाउ 10 गुणासम्म बढ्या छ एकदम है। हुन त ट्रोल बनाएछन् केरा यति महँगो भयो भनेर डबल मिनिङ लाग्ने गरी केटीहरूले केरा उठाएको फोटो राखेर। माननीय आफै तपाईँको त्यस्तो छ। अब तपाईँले फोटो देख्नुभयो होला नि, तामाङजी एकजना हुनुहुन्छ नि, अब ठ्याक्कै उहाँले पनि सेयर गरिराख्नु भएको छ। भनेपछि आशिका तामाङको भिडियो फोटोको कुरा गर्नुभयो। त्यसकारण त्यो फोटो उहाँले सेयर गर्ने होइन, उहाँले पार्लियामेन्ट चल्न नदिने हो महँगी नघटेसम्म। त्यही त अब यहाँ के छ वास्तवमा आत्मालोचना गर्नुपर्छ। हामी ठुला दल एमाले काङ्ग्रेसले पनि तर्साएका छन्। हाम्रो विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाइदिए। त्यही त महँगी विरुद्ध महँगी घटा, देशमा बेरोजगारी भयो, रोजगारी सृजना गर सरकार भनेर दबाब दिन आउँदा युरेनियम प्रशोधन गर्न विदेशी कम्पनीलाई दिनु हुँदैन। नेपालले अब यो पुगेको हाम्रो हो भन्ने दाबी गर्ने भन्दा पनि त्यो दाबी अलरेडी भइसकेको छ। त्यहाँ प्रशासनिक पोस्ट बनाउने हो, त्यहाँ नेपालको सरहद बनाएर त्यहाँ नेपालकै भूभागको रूपमा त्यहाँ सम्पूर्ण काम गर्ने हो भन्ने हिसाबले यो सरकार चलोस् भनेर दबाब दिनुपर्ने विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाइदिएको छ। बारबारा फाउन्डेसन लगायतका आइएनजिओ जसले नेपालमा मित्र राष्ट्र चीन विरुद्ध खेलोमेलो गरेर असंलग्न परराष्ट्र नीति इक्विप प्रोक्सिमिटी र पञ्चशीलता विरुद्ध चलखेल गर्ने गरी विदेशी आइएनजिओलाई नेपालको महत्त्वपूर्ण सूचना उम्काउने गरी चलखेल गर्न चाहिँ दिने, अनि नेपाली समाजको
अमेरिकी करण गर्न, अमेरिकी युथ काउन्सिल खोल्न, फुक्काफाल दिने, हजुर हो नि। अनि विद्यार्थी सङ्गठनमा कहाँ छैन, विश्वभरि छ। नेपालमा भएको विद्यार्थी सङ्गठनमा यहीँ रूपान्तरित गरेर यहीँ शुद्धिकरण गरेर चल्न दिनुपर्नेमा एकदम त्यसलाई प्रतिबन्ध लगाएर डेमोक्रेटिक इन्स्टिट्युसन छेतपिछेत अङ्गभङ्ग गराउने यो सरकारको चालबाजी छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सरकारले उल्टो बाटो समायो, मूर्खताको बाटो समायो। कठैबाट ती गरिब सुकुम्बासीहरूलाई त्यहाँबाट उनीहरूको लगत सङ्कलन गरेर प्रेमपूर्वक उनीहरूको हाँडो भाँडो सबै बन्दोबस्तका चिज तत्काल अपार्टमेन्ट वा पुनर्वासको व्यवस्था हुन नसक्दा सरकारी गेस्ट हाउसमा अस्थायी रूपमा सारेर उनीहरूलाई सुविधा सम्पन्न जीवन दिएर उनीहरू पनि मान्छे हुन्, उनीहरू नर्क भोग्न विवश छैनन् भन्ने म्यासेज दिएर जानुपर्नेमा मेरीमा चाहिँ त्यही डोजर चलाएको छ। कठिनबाट बालबच्चाहरू फेरि भोट त त्यहीँबाट हालेर चाहिँ धेरैले भनिरहेछ होइन, घन्टीमा छाप हानेको भनेर। चुपचाप घन्टी छापवाला त्यही हुन् फेरि सबै। त्यही त भन्नाले मैले भन्न खोजेँ अहिले महँगी कति व्याख्या गर्ने के, सरकारी कोषसँग अलरेडी झन्डै 1 खर्ब रुपियाँको सब्सिडी रहेछ। सब्सिडी दिन सकिने, मूल्य समायोजन गर्ने कोष रहेछ, आयल निगमले चलाउन सक्ने। त्यो आयल निगमलाई चलाउने अनुमति सरकारले दिएन या उसले चलाएन बदमासीपूर्वक। आयल निगम बोनस बाँड्छ, प्रति वर्ष घाटामा गएको पाखण्डी भाषणबाजी गर्छ। त्यही रवि लामिछाने बेर्नु निस्किने गरी खबरदार मूल्य घटाऊ, यो कहिलेदेखि बिचौलियाको काम गरेर आयल निगमले भने त्यो बेलामा राम्रै काम गरे। अहिले तपाईँको सयौँ रुपियाँ पेट्रोलमा बढ्दा, तेलमा बढ्दा चुइक्क बोल्दैनन्। तेलमा मूल्य बढेको कारण हजारौँ हजार चिजहरू प्रभावित छन्। सुनदेखि नुन, सियोदेखि धागो, तपाईँको अब सबै चिज, लत्ता कपडा, खाद्यान्न, कोठा भाडा जम्मै कोठा भाडा पनि बढ्न थालिसक्यो। हिसाब फेरेको पैसा बढिसक्यो भनेपछि यो अवस्था बढेको बेला अनि मेरो छातीबाट डोजर चलाउनु भनेर खुब भाषण गर्थे। बालेनले डोजर चलाउँदैन भनेर अहिले ठाउँ ठाउँमा डोजर चल्दा यो खगेन्द्र भन्ने सुनुवार भन्ने मान्छे र रवि लामिछाने किन अवस्थाहरू भएर चुपचाप कुनामा थन्किएका छन्। तपाईँले अहिले भन्नुभयो मूल्य वृद्धिको विषयमा बोल्दा चुइक्क बोल्दैनन्। अनि अन्तर्राष्ट्रिय बजारमा बढ्यो भन्ने नकचर काइते तर्क गर्छन्। म तपाईँलाई भन्छु सरकारले सब्सिडी दिने 2 खर्ब दिन मजाले सक्छ उसले। यी सांसदलाई किन तलब भत्ता चाहियो? 5 वर्षसम्म तलब भत्ता नखाउन्, यिनले नखाएको तलब भत्ता सब्सिडीमा जान्छ। स्वयंसेवा गरून्, यिनीहरू जागिरे होइनन् होइन। स्वकीय सचिव हटाउने कुरा अलरेडी गरेको छन् क्या, गरेका छन्। अथवा स्वकीय सचिव आइफोनको कुरा थियो अझ, त्यही त अहिले त ब्याग कटेको होइन रे भन्ने कुरा आयो फेरि। होइन सुरुमा त गर्नै खोजे नभए कहाँबाट हावा नचली पात हल्लिँदो हो। 27 लाख कि कति समथिङ त तपाईँको त्यसमा मात्रै जाने रहेछ, बजेट जाने रहेछ। भनेपछि अब त्यो अनावश्यक अनुत्पादक कुरामा खर्च गर्ने कुरा रकमान्तरण गरेर 2 खर्ब रुपियाँ समायोजन कोष राखेर 1 रुपियाँ 2 महिना मूल्य वृद्धि नगर्ने भने मूल्य ठिक ठाउँमा स्थिर भएर आउँछ। अब अहिले हेर्नु त, अब भोलि 2 रुपियाँ घटायो भने घटाउने त्यही 2, 5, 10 होला। त्यो घटायो भने नि खाद्य पदार्थ यातायातको साधनमा कहीँ पनि घट्दैन। त्यसकारण संसारकै स्तरको महँगी गरिबी छ र यहाँनिर धेरै चलखेलहरू छ। र तपाईँले भन्नुभयो तराई क्षेत्रको समस्या, 100 रुपियाँभन्दा बढीमा ट्याक्स दिने कुराले त्यहाँ हाहाकार छ। एकदम सरकार गैर जिम्मेवार छ। पारीपट्टिको व्यापारीहरू सबै रिसाएर तपाईँको यतिखेर चाहिँ अब जस्तो 50 लाख मान्छेले त पारी गरेर किन्थे नि त, ती मान्छेहरूले यतिखेर तपाईँको बालन सरकारको विरुद्धमा लाग्दैछ भन्ने कुरा पनि आइरहेछ। हेर्नुहोस्, अब यो अवस्थाबाट जाँदा न नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो, न तपाईँको नेपालमा उत्पादन हुने, न केही हुने। नेपाल त पुरै फेल्ड स्टेट, द्वन्द्वग्रस्त बन्ने अवस्था भयो। उता केही गैर जिम्मेवार सांसदहरू नेपालमा यस्तै अवस्था भयो द्वन्द्व हुन्छ भन्छन्। हामीलाई द्वन्द्व चाहिने होइन, हामीलाई चाहिने भनेको जायज कुराको लागि आन्दोलन पनि हुनुपर्छ, शान्ति चाहियो। हेर्नुहोस् अहिले च्याप्प समातेर भन्छ महँगीको विरोध गर्यो भने अनि आन्दोलनकारी भनिदिन्छ, भोलि विदेश जान पनि पाइँदैन, अनि रेकर्ड कालो हुन्छ, सरकारी जागिर खान पाइँदैन भनेर सरकारी के अरे आन्दोलन, जायज आन्दोलन, महँगी घटा भनेर पनि भन्न नपाइने भयो क्या। भनेपछि हामी कहाँ जाँदैछौँ? त्यही तपाईँको पावर भनेको गरिबहरूलाई दमन गर्ने, निमुखाहरूलाई शिरमा गिर खेल्ने कुरा होइन। गरिब, निमुखा, होचा, अर्गेलाहरू कसैलाई मन छैन त्यो हुनलाई हो, इम्पावर गर्ने, उनीहरूलाई शक्तिशाली बनाउने, उनीहरूको सहायता बन्ने, उनीहरूको कोरामिन बन्ने हो। त्यही सी जिनपिङले आफ्नो शक्तिको युज गरेर सदुपयोग गरेर 25 करोडभन्दा बढी जनतालाई भगवान् जस्तो भएर गरिबीको रेखा मुनिबाट चुपचाप मुक्त गरे। अब त्यही हिटलरले फाँसीवाद लगाएर करोडौँ मान्छेलाई शक्तिको दुरुपयोग गरेर मृत्युशैयामा होमे भन्नासाथ नेपालमा हामी
त्यही बालन शाहको अहिलेको अपार शक्तिले गरिबी घटोस्, महँगी घटोस्, एकदम राष्ट्रियता बलियोस्, सुकुम्बासीहरूको दिन फर्कियोस्, यहाँ सबैले न्यायमूलक समतामूलक समाजको परिकल्पना गर्न पाउन्, त्यहाँ रमाउन् भनेर एकदम। चाहेको अँ। झन्झन कोलाहल, झन्झन द्वन्द्व, झन्झन विघटन बडो अप्ठ्यारो अवस्था। मैले एउटा कुरा प्रसङ्ग यहाँ जोडिहालेँ पुनित दाइ, जस्तो पछिल्लो समय श्रम संस्कृति पार्टीका हर्का साम्पाङजीले अब जस्तो महेन्द्र राजमार्गलाई यलम्बर राजमार्ग कुराकानी गर्नुभयो, त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको लागि फेरि यलम्बरको कुराकानी गर्दा गर्दै यति बेला फेरि श्रम संस्कृति पार्टीकै महासचिवले देशको नामै अब यलम्बर देश राखौँ भनेर पनि बोल्नु भएको छ। कसरी हेर्नुहुन्छ यो कुरालाई तपाईँले? अब यलम्बर महान विभूति हो, त्यही त, उहाँलाई हामी सम्मान गर्छौँ। यलम्बर पथ राखौँ होइन, यलम्बर विमानघाट विमानस्थल राखौँ, एयरपोर्ट केही बनौँ आपत्ति होइन, छैन। सिर्जना गरौँ होइन, होइन, भइसक्यो संरचनाको जे नाम छ त्यो नाम नफेरौँ, त्यही त, तपाईँलाई भन्छु। हजुर हो, अब तपाईँले कति कुरा बदल्नुपर्छ भन्नु त, तपाईँले यहाँ। कतिवटा कागज फेर्नुपर्छ। एउटा क भन्ने अक्षर फेर्नु पर्दा एकदम हो। तपाईँले सुरुदेखि अन्तिमसम्म ल र तान्दा पहरो गर्जिन्छ। यहाँ नेपालको नाम फेरेर यो राख्ने ऊ राख्ने भन्ने उटपट्याङ कुरामा हामी जानु हुँदैन। चाहे जसले बोले भनेको सबैको साझा हो नि, त्यहाँ बाहुन छेत्री भाइ, गुरुङ मगर तामाङ सबै भाषी, 3 सबै करोड जाति, मान्छेको। सबैको साझा चौतारी, साझा फुलबारी हो होइन। उहिले राखेको भए राखे हुन्थ्यो। हुन्थ्यो। अब अहिले हामी सभ्यताको एउटा चरम चुलीमा छौँ। हामी संयुक्त राष्ट्रसङ्घमा यही नामले चिनिएका छौँ। फेरि हाम्रो व्यक्तिको नाममा त अस्तित्व देशको यसैमा नाम छ। त कहीँ पनि नहोला नि त पुण्य। हो भनेपछि तपाईँको कुरा के हो भने नेपाल नेपालै रहनुपर्छ, यहाँ नेपाल नेपालकै नाममा स्वाभिमान हुनुपर्छ, यलम्बरमा सम्मान गरौँ। त्यसो भए त नेपालको नाम पृथ्वीनारायण शाह राखौँ भन्नुभयो कसैले, त्यही त नि फेरि। कसैले भन्नुभयो जङ्गबहादुर राखौँ, कसैले भन्दा मदन भण्डारी राखौँ होइन, कसैले भन्नुभयो शिव राखौँ, भगवान्को नाम हो, कसैले भन्नुभयो विष्णु राखौँ, त्यही त, कसैले भन्नुभयो यहाँ त कोही त अब तपाईँको सिटीको नामै बालेन सिटी पनि बालेन राखौँ, राखिसक्यो। बालेन भन्ने देश राखौँ भन्नुभयो। कसैले हर्कै राखिदिउँ, अरू कुरा किन भन्नुभयो। अब म अलि पपुलर भएँ, म सत्तामा पुगेँ भने पुण्य राखिदिउँ न नेपालको नाम, धर्म पुण्य क्षेत्र हुन्छ त्यही त, भन्नुभयो। यस्तो कुराहरू हुँदैन, यो एकदमै केटाकेटी कुरा हो। हर्क साम्पाङज्यूले पनि आफ्नो पार्टी पङ्क्तिलाई यो विषयमा बढी प्रशिक्षण दिनु पर्यो क्या गर्नुपर्ने दाइ, जरुरी। प्रशिक्षण एकदम। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै थ्याङ्क यू धन्यवाद सो दाइ। मच।